आफ्नो विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्रीले स्पष्टीकरण दिएपछि हट्यो संसदको अवरोध कान्तिपुर समाचारमा आज सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको नक्सा र डिजाइनप्रति प्रधानमन्त्रीको असन्तुष्टि बुधबारदेखि सुरु हुने नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठकका एजेन्डा कस्ता कस्ता कतारबाट अवैध रूपमा सुन तस्करी र खरिद गर्ने गिरोह पक्राउ काठमाडौँमै सार्वजनिक शौचालयको बिजोग अन्तर्राष्ट्रियमा बेलायत भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति बाइडेनको भेटवार्तामा व्यस्त र खेलकुदमा प्रधानमन्त्री कप एनभी राष्ट्रिय भलिबलको अपडेट नमस्कार अब मुख्य समाचार तीन शीर्ष नेताको गोप्य बैठकपछि हटेउ संसदको अवरोध विवादस्पद अभिव्यक्तिमा प्रधानमन्त्रीद्वारा गल्ती स्वीकार संसदलाई तीन नेताको बन्धक नबनाउन माग साहुबाट ठगिएर न्याय माग्न जाँदा सिडिओलाई नै घुस खुवाउनु परेको मिटर ब्याज पीडितको गुनासो अदालतकै कर्मचारीले समेत मिटर ब्याजमा पैसा लगाएको खुलासा एघार महिनामा भित्रियो एघार खर्ब बाह्र अर्ब रेमिट्यान्स राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिमा लचक हुन सहज महिला श्रमिकलाई खाडी मुलुक जान लगाइएको रोक हटाउन माग राष्ट्रपति पुटिनले विद्रोहको पाँच दिनपछि वाग्नर प्रमुखसँग आफ्नै कार्यालयमा भेटेको पुष्टि जीन को अवस्था अझै अज्ञात रा नेपाली राष्ट्रिय क्रिकेट टोली एसिसी इमर्जिङ टिम एसिया कप खेल्न श्रीलङ्कामा नेपालको समूहमा भारत ए पाकिस्तान ए र पहिलो खेल जुलाई चौधमा पाकिस्तानसँग प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो विवादास्पद अभिव्यक्तिप्रति संसदमा स्पष्टीकरण दिँदै गल्ती भएको स्वीकार गरेका छन् प्रधानमन्त्री दाहालले भविष्यमा विवादास्पद अभिव्यक्ति नदिने प्रतिबद्धता जनाएपछि एक सातादेखिको संसदको अवरोध हटेको छ प्रमुख तीन दलबीच भएको सहमति अनुसार आज प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा आफ्नो गल्ती स्वीकार गरेका हुन् योसँगै प्रधानमन्त्रीको राजीनामा माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको एमाले पनि पछि हटेको छ प्रतिनिधि प्रतिनिधिसभाको बैठकमा जवाफ दिँदै प्रधानमन्त्री दाहालले व्यवसायी प्रितम सिंहले आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली र काठमाडौँमा भूमिका खेलेको भनेको भनाइप्रति दुःख व्यक्त गरे उनले आफूले प्रधानमन्त्रीका रूपमा त्यो भाषा प्रयोग नगरेको भए पनि गल्ती महसुस गरेको भन्दै अब नदोर्याउने प्रतिबद्धता व्यक्त गरे, गरे। प्रधानमन्त्री दाहालले आजको भनाइलाई मात्र आधिकारिक मान्न आग्रह गरे मैले त्यो पुस्तक विमोचनका क्रममा अभिव्यक्त गरेको भाषाबाट पर्न गएको असचताप्रति म दुःख व्यक्त गर्न चाहन्छु मेरो मनसाय कसैप्रति अनादार वा कसैप्रति आरोप प्रत्याप आरो गर्ने नहुँदा नहुँदै पनि यसअघिका कतिपय टिप्पणीहरू वक्तव्यहरूमा देखिने त्यस्ता भावहरूका निम्ति पनि म यो सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु मेरो यही वक्तव्य नै विगतका सबै टिप्पणीहरू विगतमा जति टिप्पणीहरू भए वक्तव्यहरू भए तिनमा प्रयोग भएको भाव भाषा सबैभन्दा यो पछिल्लो र आधिकारिक हो यो नै अब स्थापित गरेर लाने विश्वास पनि म यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री दहालले आफू सधैँ राष्ट्रिय एकताको पक्षमा लागिरहने प्रतिबद्धता पनि जनाए उनले आफूले दिएका अभिव्यक्तिकै कारण राजीनामा दिनुपर्ने अवस्था नरहेको र आफू जति दिन सरकारमा रहे पनि सुशासनको पक्षमा काम गर्ने र छानबिनलाई जरोसम्मै पुर्याउने प्रतिबद्धता उनले जनाए यसअघि प्रतिपक्षी दलका सांसदहरूले राष्ट्रियताका विषयमा विवादास्पद अभिव्यक्ति दिएपछि प्रधानमन्त्रीले किन मार्ग प्रशस्त नगर्ने भन्दै प्रश्न गरेका थिए जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन देशको लागि स्वीकार्य भएन चन्द्र सूर्य झण्डाको लागि स्वीकार्य भएन चार तारे लाल तारेको निम्ति जेसुकै होस् राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनको लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन यो प्रधानमन्त्रीको नैतिकताको विषय हो हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले तीन दलका शीर्ष नेता मात्रै बसेर सबै कुरा नमिल्ने र सदनमा अन्य दल पनि रहेको स्वीकार गर्न आग्रह गरेका थिए यस्तै प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा यस अगाडि बोल्न नदिएको भन्दै सभामुखको भूमिकामाथि समेत उनीहरूले प्रश्न उठाएका थिए प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा जवाफ दिएपछि गत मङ्गलबारदेखिको संसदको अवरोध हटेको छ यसअघि प्रधानमन्त्री दाहाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सिंहदरबारमा बसेर संसदको अवरोध हटाउन सहमति गरेका थिए माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई बेला बेलामा परिवारप्रति बढी मोह देखाउने गरेको आरोप लाग्ने गरेको छ अहिले पनि कोशी प्रदेशमा ज्वाई जीवन आचार्य मन्त्री बनेपछि पार्टीभित्र विवाद देखा परेको छ लामो समय पार्टीमा योगदान गरेकाहरूलाई पछि पारेर परिवारकै सदस्यलाई अघि बढाएको कार्यकर्ताको गुनासो छ कोशी प्रदेशमा एमालेका हिकमत कुमार कार्की नेतृत्वको सरकार हुँदा माओवादी केन्द्रले दुर्गा चापागाई र जीवन आचार्यलाई पठाएको थियो प्रधानमन्त्री पुष्पकमल दाहालका समेत रहेका आचार्य पर्यटन वन तथा वातावरण मन्त्री बनेका थिए राजनीतिक समीकरण परिवर्तन भएपछि अहिले कोशीमा काङ्ग्रेसका उद्धव थापाको नेतृत्वमा नयाँ सरकार बनेको छ थापा नेतृत्वको सरकारमा माओवादीका राजेन्द्र कार्की र रा जीवन आचार्य सहभागी भएका छन् मन्त्री बनेका कार्कीले जिम्मेवारी पाइसकेका छैनन् भने आचार्यले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन् प्रधानमन्त्री दाहालको परिवारका सदस्य भएकै कारण आचार्यले दोहोऱ्याएर अवसर पाएको तर लामो समयदेखि योगदान गरेकाहरूमाथि उपेक्षा भएको भन्दै पार्टीभित्र असन्तुष्टि देखिएको छ अब योभन्दा अगाडि पनि धेरै जाने अब सभा समितिको सभापतिहरू बनाइयो मन्त्रीहरू बनाइयो होइन धेरै हाम उपसभामुख पनि हाम्रै जाने पार्टीको थियो होइन थुप्रै बनाइयो त्यही पनि जाने अब हाम्रो मेरो क्षेत्रको जनताले केही पनि पाउन सकेन आचार्य मन्त्री बनेकोमा आफ्नै पार्टीका सदस्यले असन्तुष्टि जनाइरहँदा माओवादी केन्द्रका कोशी प्रदेश अध्यक्षले भने पार्टीभित्र परामर्श गरेरै आचार्यलाई मन्त्री बनाइएको दावी गरेका छन् हाम्रो पार्टीभित्र गम्भीर छलफल बहसहरू पनि भएको छ प्रदेश पार्टीभित्र नै भएको छ हामीले पनि तपाईँको चाहिँ प्रदेश पार्टीको तर्फबाट एउटा विधिमा एउटा तपाईँको पद्धतिमा लगेर मन्त्रीमण्डलको विस्तार गर्नुपर्छ भनेर पार्टीलाई सुझाव दिइराखेकै छौँ तर अहिलेको सन्दर्भमा चाहिँ हामीले परिवारलाई केन्द्रीकरण गरेर परिवारप्रति केन्द्रित गरेर अध्यक्षलाई केन्द्रित गरेर यो सङ्घ यो सरकार विस्तार गरिएको होइन तत्काल चाहिँ हामीले प्रदेश माननीय जीवहरूको क्षमतालाई उहाँहरूको कार्यदक्षतालाई मूल्याङ्कन गरेर नै हामीले मन्त्रीमण्डल विस्तार गरेका छौँ आचार्य मोरङबाट प्रदेशसभामा प्रत्यक्ष निर्वाचित सदस्य हुन् उनी प्रधानमन्त्री दाहालकी छोरी गङ्गा दाहालका श्रीमान हुन् प्रदेशमा देखिएको विवादका सम्बन्धमा माओवादीका केन्द्रीय नेता भने यसमा प्रधानमन्त्रीलाई जोड्न उचित नहुने तर्क गर्छन् विविध खालका विषयवस्तुहरूका बारेमा कुरा उठेका उठेकै छन् उठे तर मलाई के विश्वास छ भने हाम्रो पार्टी हाम्रो पार्टीका सद्य अध्यक्ष वर्तमान सामान्य प्रधानमन्त्रीज्यू देशलाई कसरी अगाडि बढाउने र एउटा दृढ इच्छा शक्तिका साथ अगाडि बढ्नु भएको कारणले गर्दा यी सबै समस्याहरूलाई ठिक ढङ्गले चाहिँ लैजानुहुन्छ विराटनगर घर भएका मन्त्री आचार्य पटक मन्त्री बन्नु अघि तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका सल्लाहकार बनेका थिए कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा अवतार राई काठमाडौँ झण्डै एक वर्षदेखि बस्न नसकेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बुधबार सुरु हुँदैछ बैठकले नीति अधिवेशनको मिति समय तय गर्ने बताइएको छ नेपाली काङ्ग्रेसले गत मङ्गसिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको समीक्षा अहिलेसम्म गर्न सकेको छैन चुनावका बेला गठबन्धन गर्ने या नगर्ने भन्ने तीव्र विवादकै बीच सभापति देववाको अडानका कारण पाँच दलीय गठबन्धन बनेको थियो तर निर्वाचन परिणामपछि काङ्ग्रेसमा यसबारे छलफल भएको छैन अहिले कांग्रेस समेत सहभागी सरकारले गरेका काम कारवाहीका बारेमा पनि केन्द्रीय समितिमा छलफल भएको छैन बुधबार सुरु हुने बैठकमा सबै विषयमा छलफल हुने दावी नेताहरूको छ गठबन्धनले कति लाभ भयो कति हानि भयो भन्ने कुराको देखि जुन बजेट आएको छ त्यो बजेटप्रति धेरैजना मानिसहरूको आलोचनात्मक समर्थन जस्तो छ पार्टीभित्रै यी सबै विषय छलफलको विषय भएको कारणले मलाई लाग्छ केन्द्रीय समितिको बैठक सँगसँगै एजेन्डाहरू पनि तय हुँदै जान्छन् यो बिचमा भ्रष्टाचारका चाहिँ मतलब धेरै ठुला काण्डहरू र त्यसका फाइलहरू खुले र त्यसमा नेपाली काङ्ग्रेसकै का नेताहरूको पनि सन्दर्भहरू धेरै ढङ्गले जोडिएको छ भने अब त्यसको विषयमा प्रष्ट एउटा निर्णय लिने र पार्टीले एउटा दृष्टिकोण बनाउने पनि यही केन्द्रीय समिति बैठकमा हुन्छ काङ्ग्रेसमा नेतृत्वप्रतिको असन्तुष्टि पनि बढ्दो छ नकली भुटाने शरणार्थी प्रकरणमा मुछिएका नेतालाई कारवाही नगरिएको तथा ललिता निवास प्रकरणमा पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्न नसकेको भन्दै नेताहरूले नेतृत्वको आलोचना गरिरहेका छन् भातृ तथा संस्था र विभागले पनि पूर्णता पाएका छैनन् भातृ संस्थाहरूको विघटन नियमित अधिवेशन अधिवेशन र नीति लगायत विभागहरू छ महिनाभित्र बनाउनु पर्ने विभागहरू ती विभागहरूको पूर्णता तिनीहरूले गर्नुपर्ने कार्यविभाजन गर्नुपर्छ भनेर हामीले निरन्तर पार्टीभित्र आवाज उठाइरहेका छौँ पार्टीको पूर्णता मात्र होइन पार्टीलाई नयाँ ढङ्गले वैचारिक ढङ्गले कसरी लिएर जाने भन्ने विषयमा चाहिँ यसमा व्यापक ठुलो कुरा उठ्छ काङ्ग्रेसले चौधौँ महाधिवेशन सम्पन्न भएको छ महिनाभित्रै नीति अधिवेशन गर्ने भनेको थियो तर अझै यसको मिति घोषणा भएको छैन अबको केन्द्रीय समिति बैठकमा महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले नीति अधिवेशनको मिति नै तोक्ने गरी तयारी गरेका छन् नीति अधिवेशन नभए महासमिति बैठक बोलाउनुपर्ने दवाब मन्त्रीहरूले दिइसकेका छन् तर संस्थापन पक्षले भने नेतृत्वको बचावको रणनीति लिएको छ कसरी अनुशासन कायम गर्ने पार्टीलाई कसरी सङ्गठित गर्ने पार्टीभित्र वर्किङ कल्चरको विकास कसरी गर्ने पार्टीको सभापति शेरबहादुर शेरबहादेव हुनुहुन्छ र संसदीय दलको नेता पनि शेरबहादुर शेरबहादेपा हुनुहुन्छ र जसलाई चित्त बुझाएको छैन संसदीय दलको नेताबाट हटाए भइहाल्यो नियमित बैठक हुनुपर्ने धेरै ढिलो भएको छ पहिलो प्रश्न त त्यही नै उठ्छ नि त्यसपछि गएर अब सरकारको जुन गतिविधि छ धेरै मान्छेहरू ह्याप्पी पनि छैनन् केन्द्रीय समिति बैठकमा सरकारका कामको समीक्षा समेत हुने भएको छ आगामी आर्थिक वर्षको बजेटमाथिको असन्तुष्टि पनि केन्द्रीय समिति बैठकमा उठाउने तयारी केही केन्द्रीय सदस्यले गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको नक्सा र डिजाइनप्रति असन्तुष्टि जनाएका छन् आज निर्माणाधीन नयाँ संसद भवनको अवलोकन गर्ने क्रममा प्रधानमन्त्री दाहालले हतारमा डिजाइन गरिएको भन्दै असन्तुष्टि जनाएका हुन् उनले आउँदो हिउँदे अधिवेशन नयाँ भवनमा गर्ने लक्ष्य रहेकाले चाँडो काम सक्न पनि निर्देशन भवन

संसदका बाह्रवटा भवनसहित अन्य पूर्वाधार निर्माण गर्न टुन्डी सेक जेवी कम्पनीले दुई हजार छत्तर साल असोज सोह्र गते ठेक्का लिएको थियो तर समयमा काम नसक्दा दुई पटक म्याद थपिसकेको छ पछिल्लो थपिएको म्याद आगामी असोज उन्नाइस गते सकिँदैछ कुल एक सय एकाउन्न रोपनी क्षेत्रफलमा बन्दै गरेको संसद भवनको लागत अनुमान छ अर्ब बयानब्बे करोड छ प्रधानमन्त्रीसँगै अवलोकनमा गएकी शहरी विकास मन्त्री सीता गुरुङले समयमै निर्माण सक्न निर्देशन दिँदै आवश्यक समन्वय गर्ने बताइन् संघीय संसदका दुवै सदनको बैठक नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्ने गरेको छ आर्थिक वर्ष दुई हजार बैसठी त्रिसठीदेखि सरकारले केन्द्रलाई वार्षिक साढे एघार करोड भाडा बुझाउँदै आएको छ नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले समाजवादी मोर्चा गठनबाट काङ्ग्रेस र एमाले डराउनु नपर्ने बताएका छन् कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै महासचिव भूषालले ठुला भनिएका दलहरूले बाटो बिराएपछि मोर्चा बनाउनु परेको दावी गरे सत्ता राजनीति भन्दा व्यवस्था र संविधानको रक्षाका लागि मोर्चा भनेको उनको भनाइ छ यसै हेर्दा एउटा सत्ताको लागि खेल भन्ने कुरा पनि छ एउटा कुरा त्यो पनि देखिन्छ त्यो हो हुन्छ त्यस्तो किनभने चौवन्न पचपन्न सिट भएका पार्टीहरू एक ठाउँमा उभिएका छन् भने यसलाई इन्कार गरेर यसलाई इन्कार गरेर अर्को कुनै गठबन्धन बन्दैन त्यस्तो अवस्थामा एमाले र काङ्ग्रेस नै मिल्नुपर्छ त्यो भनेको अर्को एक्सट्रिम हो अहिलेको सम्भावनाको हिसाबले महासचिव भूषालसँगको अन्तर्वार्ता राति नौ बजे प्रसारण हुनेछ न्याय नपाए कहाँ जाने उत्तर स्पष्ट छ हामी कसैबाट ठगियो भने न्यायका लागि प्रहरी सिडिओ कार्यालय वा अदालत पुग्छौँ तर साहुबाट ठगिएर न्याय खोज्दै काठमाडौँ आएका मिटर ब्याज पीडितले सिडिओलाई नै घुस खुवाउनु परेको दुखेसो पोखेका छन् पीडितबाट घुस खुवाएको आरोप लागेका कर्मचारीमाथि कारवाही हुनु त कता हो कता तिनै कर्मचारी प्रदेशको गृह मन्त्रालय सम्हालेर बसेका छन् त्यति मात्र होइन अदालतकै कर्मचारीले समेत मिटर ब्याजमा पैसा लगाएको खुलेको छ मिटर ब्याज विरुद्धको सङ्घर्ष समितिले काठमाडौँमा गरेको प्रदर्शनमा आएका सञ्जीव कुमार शाह सिराहामा कृषि फर्म लगायतका व्यवसाय सञ्चालन गर्छन् हजार र लाखको ऋणमा ठगिएकाहरूको तातीमा सञ्जीव भने करोडमा कारोबार गर्दा ठगिएका व्यवसायी हुन् उनले केही समय अघि सिराहा गोलबजारका चारजनासँग एक करोड ऋण लिएका थिए दुई महिनामा एक करोड चौसठी लाख फिर्ता गरेको उनको भनाइ छ एक करोडको दुई वर्षभित्र मैले दुई करोड त्रिसठी लाख बहत्तर हजार पैसा मैले तिरिसकेका छु त्यही पनि मलाई कुनै पनि कपाली फिर्ता आएन चेक फिर्ता आएन बारम्बार चेकले मलाई ब्ल्याकमेल गरेका गरेछन् साहुले लिएको भन्दा बढी रकम तिर्न भनेपछि सन्जीव जिल्ला प्रशासन कार्यालय सिराहामा गए त्यहाँ लेनदेनमा भएको विवाद मिलाइदिन तत्कालीन प्रमुख जिल्लाधिकारी लालबाबु कवारीले घुस मागेपछि नौ लाख रुपियाँ घुस दिएको उनको भनाइ छ अहिलेसम्म सिडियोलाई नौ लाख नौ हजार रुपियाँ मैले दिइसकेका छौँ विजय गुप्ताको मार्फत सिडियोको अगाडिमै सिडियो लालबाबु कवाडी विजय गुप्ताको नम्बर सिडियोले मलाई पठाउनु भएको छ विजय गुप्ताको नाममा दुई लाख तिस हजार रुपियाँ राखेका छौँ र अरू पैसा विजय गुप्ताको स्टाफको नाममा अमित कुमारको नाममा लिनु भएको थियो त्यसरी गएको छ अरू पैसा क्यास पनि दिएका छौँ सिडियोले घुस लिएर पनि मिटर ब्याजी साहुसँगको लेनदेन नमिलाएको गुनासो बोकेर सञ्जीव गृह मन्त्रालय आए त्यहाँ उनले तत्कालीन सहसचिव फणिन्द्रमणि पोखरेललाई गुनासो सुनाए सहसचिव पोखरेलले शाह र सिडियो कबारी दुवैलाई सँगै राखेर रा छलफल गराए तर गृह मन्त्रालयमै आएर पीडितले गुनासो गर्दा पनि न्याय नपाएको गुनासो सञ्जीवको छ गृह मन्त्रालयमा आएर सिडिओले मेरो अगाडि बसेर गृह प्रवक्ताको अगाडिमा कोब्लेको छ गृह मन्त्रालयसँग जाँदा यसको केही सुनवाई छैन गृह मन्त्रालयमा जाँदाखेरि के हुन्छ भने नि एउटा कुरो स्पष्टै होला किसानको भेल्यु नेपालमा के छ त तत्कालीन सिडिओ कवारीलाई सिराहाबाट गोर्खा सरुवा गर्ने निर्णय गृह मन्त्रालयले गर्यो तर उनी गोर्खा हाजिर हुन नपाउँदै सरुवा रोकियो अहिले उनी लुम्बिनी प्रदेशको आन्तरिक मामिला मन्त्रालयका सचिव छन् घुस लिएको आरोपका विषयमा उनले प्रतिक्रिया दिन चाहेनन् उता महोत्तरीमा अदालतकै कर्मचारी मिटर ब्याजी रहेको पाइएको छ महोत्तरीको भङ्घाका पीडितहरूले जिल्ला अदालतका कर्मचारी राजकरण शाहबाट ऋण लिएको भन्दै उजुरी दर्ता गरेका छन्

कतिपयका मुद्दा अदालतमा छन् तर पीडितले जिल्ला प्रशासन कार्यालय र अदालतकै कर्मचारीबाट पनि शोषित हुनु परेको छ न्याय पाउने आशा बोकेर गएका निकायमा भएका व्यक्तिबाटै ठगिएका उनीहरूले अब कुन निकायमा जाने प्रश्न तिर्स्याउन थालेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमरे र सुरज खड्काका साथ जितेन्द्र झा काठमाडौँ पुनः स्वागत छ कतारबाट अवैध रूपमा सुन तस्करी र खरिद गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ कतारबाट आउने कामदारलाई पचास ग्रामका दरले सुन बोकाएर पठाउने र काठमाडौँमा सङ्कलन गरेर बिक्री गर्ने काममा संलग्न बाह्रजनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो गिरोहले कतारबाट नेपाल आउने एउटा उडानमा कम्तीमा बिस कामदारलाई सुन बोकाएर पठाउने गरेको खुलेको हो सर्टको कलरमा सिक्री राखेर रा ल्याए बापत एकजनालाई पाँच हजार रुपियाँसम्म कमिसन र होटलमा खाने बस्ने व्यवस्था गरिदिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ सन् दुई हजार उन्नाइस यता तस्करी गरे ल्याइएको सुन बिक्रीबाट मात्रै विनोद कुमार शाहले एकचालिस करोडको कारोबार गरेको भेटिएको छ त्यस्तै उनकी श्रीमती सञ्जु कुमारी शाहको खाताबाट दुई करोड दस लाख रुपैयाँको कारोबार भएको छ कतारबाट सुन पठाउनेको समेत पहिचान गरिसकेको प्रहरीले जनाएको छ तस्करीको सुन खरिद गर्ने निमाई शाहको साथबाट छयालिस तोला सुन बरामद भएको छ अन्तर्राष्ट्रिय सञ्जाल नै तयार पारेर यो समूहले चार वर्षमा दुई अर्ब सैतिस करोडको सुन नेपालभित्र आएको लेयर छ जुन सुन खरिद गरेर पठाउने काममा संलग्न छ त्यो चाहिँ हामीले आइडेन्टिफाई गरिसकेका छौँ त्यो कानुनी प्रक्रियामा जान्छौँ र अर्को दोस्रो लेयर जसले यो क्यारी गरेर लिएर आउँछ र अर्को काठमाडौँमा रिसिभ गर्छ त्यो लेयर र अर्को अल्टिमेट रूपमा जहाँबाट यो पैसा प्राप्ति गर्छ र हुन्डीको रूपमा यो सम्बन्धित ठाउँहरूमा दिन्छ त्यो लेयरसहित तिनवटा नेपालभित्रको लेयरहरूलाई चाहिँ हामीले आज पक्राउ गरेर अनुसन्धानको दायरामा लिएर आएको सुन पठाउनेदेखि नेपाल ल्याएर खरिद गर्नेसम्म संलग्न बाह्रजना पक्राउ परेसँगै नेपालमा सुन तस्करीको नयाँ सञ्जाल पहिचान भएको प्रहरीको दावी छ जनकपुर स्थित राशि जनक विश्वविद्यालयमा उपकुलपतिदेखि क्याम्पस प्रमुखसम्म रिक्त भएको डेढ वर्ष भइसकेको छ तर राजनीतिक भागभण्डाका कारण मुख्य पदाधिकारी नियुक्त हुन नसक्दा शिक्षक कर्मचारीले छ महिनादेखि तलब खाना पाएका छैनन् पठन पाठन नियमित नहुँदा विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ उच्च शिक्षाको अवसर सबै क्षेत्रमा पुर्याउने बहु विश्वविद्यालयको अवधारणामा जनकपुरमा स्थापना भएको थियो राजर्षि जनक विश्वविद्यालय तर विश्वविद्यालय दुई हजार अठहत्तर पुसदेखि उपकुलपति विहीन छ त्यति मात्र होइन शिक्षाध्यक्ष रजिस्टार सेवा आयोगका अध्यक्ष तथा सदस्य र चारजना दिन पनि रिक्त छन् अझ विश्वविद्यालय क्याम्पस प्रमुख खाली भएको पनि पाँच महिना भयो विश्वविद्यालय पदाधिकारी विहीन हुँदा करिब तिन सय विद्यार्थीको समेत प्रभावित हुन पुगेको छ जसले गर्दा पदाधिकारी नियुक्तिको माग गर्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन् अभिभावक बिना हामी यहाँ लथालिङ भएको कारणले यहाँ प्रशासनिकदेखि लिएर शैक्षिक संस्थाको बिना हामी यहाँ अलिअलमा परेको छ हाम्रो भविष्य भोलिको दिनमा भएर के हुन्छ भिसीको प्रब्लम छ पढ्ने वातावरण छैन यहाँ बिना गार्जियनको कलेज भएकोले हामीहरूको पढाइको अवस्था धेरै गम्भीर भएको छ झन्डै अठार महिना भए हामीसँग उपकुलपति रजिस्ट्रार डिन डाइरेक्टर केही छैन र त्यसको प्रभाव के छ भने हाम्रो विश्वविद्यालयमा पढाइ लेखाइको एकदम ग गार, गाह्रो भइरहेछ पदाधिकारी नभएकै कारण विश्वविद्यालय अनुदान आयोगले विश्वविद्यालयलाई सात करोडको अनुदान रोकेको छ भने नयाँ शैक्षिक कार्यक्रम नै सञ्चालन हुन सकेको छैन सरकारकै व्यवस्थाका कारण समग्र उच्च शिक्षा नै सङ्कटमा परेको विश्वविद्यालय अनुदान आयोगका पदाधिकारीको भनाइ छन् विडम्बना हो होइन तर पनि फै भइरहेको हामी यस्तो देखिरहेको छ यो चाहिँ यो चाहिँ अब उच्च शिक्षाको लागि शैक्षिक क्षेत्रको लागि दुर्भाग्य नै भन्नुपर्ने हुन्छ त्यसो त सरकारले विश्वविद्यालयमा पदाधिकारी नियुक्तिका लागि दुई पदक सुत्न आह्वान नगरेको पनि होइन अघिल्लो सरकारको पालामा राष्ट्रिय योजना आयोगका सदस्य पुष्परमण वाग्लेको संयोजकत्वमा गठित सिफारिस समितिले अन्तर्वार्ता समेत लिई उपकुलपति नियुक्तिका लागि तिनजनाको नाम प्रधानमन्त्री कार्यालयमा बुझाएको थियो उक्त सिफारिस बदल नभएको अवस्थामा वर्तमान सरकारले पुनः विज्ञापन गर्यो उम्मेदवारको प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि सूचना निकाले पनि प्रक्रिया अघि बढ्न सकेको छैन शिक्षा मन्त्रालयले भने अब छिट्टै नियुक्ति हुने भन्दै पन्सी मात्र गरेको छ ढिलाइ ढिलाइभन्दा यो छनौटको प्रक्रिया ढिलो भएको छ यो सबैलाई थाहा भएकै कुरो हो अब यसलाई छिटो गर्ने तर्खरमा चाहिँ अब हामी प्रयासरत छौँ सिफारिस समितिले दिएका तिन नाममध्ये एकजनालाई कुलपति समेत रहेका प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था छ तर राजनीतिक भागभन्दा नमिल्दा र सरकारले प्राथमिकता समेत नदिँदा छ वर्ष अघि स्थापना भएको राजर्षि जनक विश्वविद्यालय लथालिङ्ग भाइ बन्द हुने अवस्थामा पुगिएको छ कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुर र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु काठमाडौँ अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ विश्वविद्यालयहरूमा देखिएको बेसीति हटाउन के गर्नु पर्ला जनताको आवाज पदाधिकारीहरूलाई समयमा हुन्छ कसरी हाम्रो रहेको शिक्षालाई गुणस्तर बनाउन सकिन्छ भनेर सबैले पहल गरियो भने भनेको आधारका नियुक्तिहरूलाई पहिला बन्द गर्नु जरुरी छ वाइज इक्जाम छ नि त्यो इक्जाम छ छ महिनामा हुनुपर्छ सैद्धान्तिक ज्ञानको साथसाथै व्यवहारिक पाटोमा पनि अलिक बढी ध्यान दिने हो भने बाह्य संस्था र विश्वविद्यालयहरूसँग सहकार्य गर्दै उहाँहरूको गाइडेन्सहरू प्राप्त गर्दै र उत्कृष्ट स्थितिहरू अवलम्बन गरियो भने कुलपति नियुक्ति सकेपछि रूपमा केडेमिक सिस्टममा यसलाई ल्याएर सञ्चालन गर्नुपर्ने विश्वविद्यालयको पदाधिकारी नियुक्तिदेखि लिएर प्रोफेसरको नियुक्तिमा एकदमै ट्रान्सपेरेन्सी हुनु जरुरी छ योग्यता र क्षमताका आधारमा पदाधिकारी नियुक्ति हुनुपर्दछ विश्वविद्यालयले यसमा अब जस्तो अनुसार कोटा कोटाको लिङ्गालिदिने के अरे भ्याकेन्सीहरू निकालिदिनु पर्यो शिक्षा सहितको कमाइको अभियानलाई चाहिँ अगाडि बढाउनु पर्छ टिचरहरूलाई नियुक्ति गरेर यहाँ ल्याइदिनु पर्यो शिक्षामा राजनीति हामीलाई कहिले पनि चाहिएन र हामी चाहदैनौँ पनि प्राध्यापकहरूको पनि एकचोटि विश्वविद्यालय छिर्नुभयो त्यसपछि उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन भइरहेको छैन त्यो कार्य सम्पादन मूल्याङ्कन कसरी गर्ने त्यसको व्यवस्थित गर्ने हो भने विश्वविद्यालयलाई सुधारोन्मुख गर्न सकिन्छ काठमाडौँ महानगरपालिकामा बसोबास गर्नेको सङ्ख्या झन्डै पन्ध्र लाख छ विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको अनुसार हरेक पाँच जनालाई कम्तीमा एउटा सार्वजनिक शौचालय आवश्यक पर्छ तर महानगरभित्र जम्मा चालिसवटा मात्र सार्वजनिक शौचालय छ सा। महानगर प्रमुख बालेन्द्र शाहले पद सम्हाल्ने बित्तिकै शौचालय व्यवस्थापन गर्ने बताएका थिए तर उनको यो, यो योजना प्रभावकारी हुन सकेन यतिखेर महानगरभित्र सार्वजनिक शौचालय भेटाउनै परेको छ काठमाडौँमा तपाईँ किनमेल गर्नका लागि बजार निक्लिनु भएको छ अथवा कुनै काम विशेषले बाहिर हुनुहुन्छ र त्यही अवस्थामा तपाईँलाई शौचालय जानु पर्यो भने एक हिसाबको आपत नै आइलाग्छ काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाल्ने बित्तिकै प्रमुख बालेन्द्र शाहले पहिलो कार्यपालिका बैठकमै सार्वजनिक शौचालयको समस्या समाधान गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने बताएका थिए यसलाई समर्थन गर्दै निजी क्षेत्रका बैङ्क रेस्टुरेन्ट तथा व्यवसायीहरूले आफ्ना शौचालय सर्वसाधारणलाई निशुल्क प्रयोग गर्न दिने घोषणा पनि गरे तर यो लोकप्रियताका लागि मात्र जस्तै भयो व्यवहारमा खासै प्रभावकारी भएनबाट मान्छेहरूले नि त्यस्तो ड्रग्स खाने मान्छेहरूले आएर धेरै टाइम बस्दिने अनि त्यो स्विचहरू गएर त्यो बाथरुमकोमा राएर लगेर राखिदिने त्यसमा चाहिँ समस्या छ काठमाडौँ महानगरपालिकाले करिब चार वर्ष अगाडि गरेको सर्वेक्षणमा नगरभित्र जम्मा सैतिसवटा मात्र सार्वजनिक शौचालय थिए यी सहित मन्दिर सरकारी भवन पेट्रोल पम्प लगायतका स्थान गरी महानगरभित्र जम्मा एक सय एकाउन्नवटा शौचालय भेटिए त्यस यता काठमाडौँ महानगरले छवटा मात्र सार्वजनिक शौचालय थपेको छ तर यतिले काठमाडौँवासीलाई प्रभावकारी सेवा दिन नसकेको गुनासो छ करिब पन्ध्र लाख जनसङ्ख्या भएको काठमाडौँ महानगरले जनघनलाई आधार मानेर सार्वजनिक शौचालय निर्माण नगर्दा सर्वसाधारण आपतमा पर्ने गरेका छन् त्रिपुरेश्वर पुगेर आएको अब यहाँनिर शौचालय छ सार्वजनिक अब यहाँ छ भनेर लेखिदिएको भए म पिसा फेर जान्थेँ नि मलाई अहिले आपत छ त्यही भएर शौचालय चाहिँ ठाउँ ठाउँमा बनाइदिनु पर्यो महानगरपालिकाले अरू ठाउँ चाहिँ भेट्दैन यताउता पनि अलि व्यवहार गर्छन् सबै ठाउँमा था, त त्यति पाइरहेको अवस्था छैन तर जुन पहिलाको पोइन्टमा चाहिँ हामीले भेट्नु सक्छौँ तर त्यसमा एउटा कुरो के हो भयो कि पहिला पाँच रुपियाँ लिन्थ्यो भयो कि पिसाब हेरेको तर अहिले चाहिँ अब दिसाब हिसाब गरेको दस रुपियाँ लिने गरेको छ काठमाडौँ महानगरपालिका शौचालय निर्माण र पहुँच भन्दा पनि व्यवसायीसँगको सहकार्य नै फलदायी हुने जिकिर गर्छ तर यस्ता व्यवसायीसँग महानगरले आवश्यक सहकार्य भने गरेको छैन गरे दुई हजार छत्तरमै अध्ययन गरेर महानगरले दुई सय चौरासीवटा सार्वजनिक शौचालय आवश्यक रहेको र कम्तीमा पचास ठाउँमा तत्काल सार्वजनिक शौचालय आवश्यक रहेको निष्कर्ष निकालेको थियो हामीलाई एक सय चालिसवटा जति चाहिँ उहाँहरूले निजी टोइलेटलाई चाहिँ सामुदायिक रूपबाट चाहिँ सर्वसाधारणलाई चाहिँ प्रयोग हुने गरिकन चाहिँ टोयलेट चोले चलिरहेछ र त्यो बापटको हामीले त्यहाँ चाहिँ चाहिने स्रफहरू त्यसको लागि चाहिँ झाडुहरू यी आदि इत्यादि जुन लागि अति आवश्यक चिजहरू चाहिँ हामी त्यहाँ दिन्छौँ हरेक पाँच सय जनाका लागि एउटा शौचालय हुनुपर्ने विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको मापदण्ड भए पनि महानगरकै एक अध्ययनले देशकै राजधानी महानगरमा सरदर बिस हजार दुई सय अठासी जनाका लागि एउटा सार्वजनिक शौचालय उपलब्ध भएको देखाएको छ यस्तो हुनु आफै हास्यास्पद होइन र कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो मिटर ब्याज पीडितहरू बारम्बार काठमाडौँ धाउनुपर्ने अवस्था किन आएको होला ए असंवेदनशील दलहरू बी सरकारकै कमजोरी र सी सम्झौता कार्यान्वयन नभएर जनमतको अन्तिम परिणाम यस्तो छ ए असंवेदनशील दलहरूमा एकाउन्न प्रतिशत बी सरकारकै कमजोरीमा सैतिस प्रतिशत दिस र सी सम्झौता कार्यान्वयन नभएरमा बाह्र प्रतिशत मत प्राप्त भएको छ अब आजको प्रश्न जनमत हाम्रो प्रश्न छ ठुला सहरमा सार्वजनिक शौचालय व्यवस्थित गर्न के गर्नु पर्ला ए नगरको पहल बी निजी क्षेत्रसँग सहकार्य र सी नागरिक दबाव जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनडिडब्लुएस न्युज एसपेएसएवासी डाइब गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कान्तिपुर पब्लिकेसन्स लिमिटेडले कान्तिपुर दैनिकको वार्षिक ग्राहक योजनाका बम्पर लकी ड्रका विजेता दिनेश भोसलेलाई महिन्द्रा कार हस्तान्तरण गरेको छ काठमाडौँमा आज आयोजित एक कार्यक्रममा पब्लिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया प्रमुख कार्यकारी अधिकृत महेश स्वार र अग्नि ग्रुपका डेपुटी उपनिर्देशक वरदान बस्नेतले भोसलेलाई उपहार महिन्द्राको कार हस्तान्तरण गरेका हुन् दुई हजार अठहत्तर साल चैत उनान्तिस गते गरिएको बम्पर लकी ड्रबाट विजेता बनेका उनले महिन्द्रा एक्सयुभी थ्री हन्ड्रेड कार पाएका हुन् उपहार हस्तान्तरण गर्दै अध्यक्ष सिरोहिले कोभिडका कारण सवारी साधन आयातमा रोक लगाइएकाले उपहार हस्तान्तरणमा केही ढिलाइ भएको बताए नेपालमै व्यापार व्यवसाय गर्दै आएका विजेता भोसले भारतको महाराष्ट्र साङ्गालिका हुन् विगत आठ वर्षदेखि कान्तिपुर दैनिकको ग्राहक बनेका उनले उपहार पाउँदा भाव विभोर बनेका थिए अर्थ र विकास वैदेशिक रोजगारीमा जानेहरूसँगै रेमिट्यान्स पनि बढेको छ अर्थतन्त्रका बाह्य सूचकमा देखिएको सुधारले राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिमा केही लचक हुन सहयोग पुग्ने देखिएको छ नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको जेटसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा एघार खर्ब बाह्र अर्ब बाहन्न करोड रेमिट्यान्स भित्रिएको देखिएको छ अघिल्लो वर्षको सोही अवधिको तुलनामा रेमिट्यान्स बाइस दशमलव छ सात प्रतिशतले बढेको हो वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या छयालिस दशमलव छ प्रतिशतले वृद्धि भई चार लाख उनासाठी हजार चार सय पन्ध्र पुगेका छन् वैदेशिक रोजगारीका लागि दुई लाख साठी हजार दुई सय बैसठीले पुनः श्रम स्वीकृति लिएका छन् रेमिट्यान्स आउने क्रम बढेको र आयात घटेपछि मुलुकको सधानान्तर स्थितिमा समेत सुधार आएको छ शोधानान्तर स्थिति दुई खर्ब अठाइस अर्ब अन्ठानब्बे करोडले बचतमा छ जबकि अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति दुई खर्ब उनासत्तरी अर्ब एकासी करोडले घाटामा थियो दुई असार मसान्तमा बाह्र खर्ब पन्ध्र अर्ब असी, असी करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित एक्काइस दशमलव आठ प्रतिशतले वृद्धि भई दुई हजार अस्सी जेठ मसान्तमा चौध खर्ब अस्सी अर्ब सतासी करोड पुगेको छ ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित नौ दशमलव छ महिनाको आयात धान पर्याप्त देखिन्छ त्यो टाइट टाइट पोलिसीमा पोलिसीमा बस्नुपर्ने थियो आज बस्नु नपर्ने अवस्था यी तथ्याङ्कहरूले देखाउँछ र केही सहज भएको छ समष्टिगत आर्थिक स्थायित्वमा केही सहजता हुने बित्तिकै हाम्रा पोलिसी मेजर्समा पनि तद्प हामीले परिवर्तन गर्न सक्छौँ जेठ महिनासम्मको तथ्याङ्क हेर्दा राष्ट्र ब्याङ्कलाई अब लचिलो मौद्रिक नीति ल्याउन केही सहज हुने देखिएको छ एघार महिनामा कुल वस्तु आयात सोह्र प्रतिशतले कमी आई चौध खर्ब अस्सी अर्ब अन्ठानब्बे करोड कायम भएको छ अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात सत्ताइस दशमलव पाँच प्रतिशतले बढेको थियो विदेश पर्न जानेहरूबाट भने उनानब्बे अर्ब अठार करोड बाहिरको छ यस्तो रकम गत वर्ष उनान्साठी अर्ब उनान्सय करोड रहेको थियो वैदेशिक रोजगारीमा हिँडेका पन्ध्रजना महिलालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएपछि सरकारको आलोचना भएको छ सा। सात सा अघि संसदीय समितिले गन्तव्य मुलुकसँग श्रमिक मैत्री श्रम समझदारी गरेर पठाउन निर्देशन दिए भने कार्यान्वयन भएको छैन स्वदेशमा रोजगारीका अवसर नहुँदा धेरै महिला अवैध तवरबाट कामको खोजीमा विदेश जाने गरेका छन् म्यान पावर कम्पनीले ल्याएको कोटामा जोडन हिँडेका पन्ध्र महिलालाई आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले रोक्यो शून्य लागतमा जान छनौट भएका महिलालाई वर्किङ भिसा नभएको भन्दै अध्यागमनले फर्काएको हो दुई हजार तिहत्तर सालमा संसदीय समितिले खाडी र मलेसियामा महिलामाथि आर्थिक र यौनजन्य हिंसा भएको भन्दै महिला मैत्री श्रम समझदारी गरेर जान अनुमति दिन सरकारलाई सुझाएको थियो प्रतिबन्ध लम्बिदा महिलाहरू झन शोषणमा परेको भए पनि सरकारले व्यवस्था गर्दै आएको आरोप अधिकार कर्मीहरूको छ कुवेत अरब दुबई कतारहरूमा त्यो पहिला जस्तो आजभन्दा बिस वर्ष अगाडिको सोच चाहिँ छैन है त्यो परिवर्तन भइरहेको छ त्यहाँ चाहिँ कामदारहरूको लागि सुरक्षित गन्तव्यको रूपमा पनि ती मुलुकहरू हेरिन थालिएका छन् दुरुपयोग भएका छन् कि नभएको चाहिँ होइन त्यहाँ ती गन्तव्य मुलुकहरूसँग हामीले दोहोरो सम्वाद गरेर यसको निकास निकाल्नु यता सरकारी अधिकारीले भने संसदीय समितिको निर्देशन विपरीत श्रम स्वीकृति दिन नसकिने बताउँदै आएका छन् गन्तव्य देशहरू घरेलु श्रमिकलाई अन्य कामदार सरह अधिकार दिन तयार भए पनि श्रम सम्झौता नहुँदा समस्या भएको उनीहरू बताउँछन् भजिट भिसामा वर्किङ भिसामा जानुपर्ने मान्छे भिजिट भिसामा जानु भनेको त त्यो आफै उद्देश्य परिवर्तन गरेको देखिन्छ एउटा आदेश क्लियर आदेश आओस् भनेर हाम्रो मन्त्रीज्यू र श्री मांसज्यूले भन्नुभएको छ अब त्यसले संसदीय संसदीय समिति वी आर फर द द डाइरेक्सन अफ सरकारले महिला श्रमिकलाई खाडी मुलुकमा जान रोक लगाएको छ तर एजेन्टहरूले भारत हुँदै कुवेत र साउदी अरेबियासम्म अनधिकृत रूपमा पठाउँदै आएको सरकारी अधिकारीहरू नै स्वीकार छन् वैदेशिक रोजगार विभागका अनुसार खाडीका देशमा दुई भन्दा धेरै महिला श्रमिक छन् महिला श्रमिकहरूलाई जान जति लामो समय प्रतिबन्ध लाग्छ

यसअघि फ्रान्सेली पत्रिका लिबरेसनले पुटिनले प्रिगोजिनलाई भेटेको खुलासा गरेको थियो पुटिलले वाग्नर विद्रोह असफल भएको पाँच दिनपछि अर्थात् जुन उन्तिसमा पिर्गोजिनसँग भेटेको प्रवक्ता पेस्कोभले बताएका छन् वाग्नर ग्रुपले जुन तेइसमा रुसी सेना विरुद्ध विद्रोहको घोषणा गरेकोमा बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकासेन्कोले गरेको मध्यस्थतापछि जुन चौबिसमा विद्रोह फिर्ता लिएको घोषणा गरेको थियो क्रेमलिनका प्रवक्ता पेस्कोभले राष्ट्रपतिसँगको भेटका लागि वाग्नर सेनाको सबै युनिटका कमान्डर र यसको व्यवस्थापन पक्षका समेत गरी पैतिसजनालाई बोलाइएकोमा तीमध्ये पिर्गोजिन समेत रहेको बताएका छन् तीन घण्टा लामो उक्त बैठकमा पुटेलले जुन घटना घटनाबारे आफ्नो धारणा राख्नुका साथै वाग्डर कमान्डरहरूले राखेका कुराहरूलाई सुनेका थिए उक्त बैठकमा पुटिनले वाग्नर कमान्डरलाई नियमित सेनामा रहेर काम गर्ने लगायत रोजगारीका अन्य विकल्प दिएको प्रवक्ताले बताएका छन् उनका अनुसार पुटिनसँगको भेटमा प्रिर्गोजिनले पुटिनप्रति वाग्नर ग्रुपको निशर्त समर्थन रहेको बताएका थिए त्यस्तै वाग्नर कमान्डरहरूले पनि राष्ट्रपति पुटिनप्रति आफ्नो समर्थन जनाउँदै मातृभूमिका लागि लडाईँ जारी राख्न तयार रहेको प्रतिबद्धता जनाएका थिए गत बिहिबार अर्थात् जुलाई छमा बेलारुसका राष्ट्रपति लुका सेन्कोले पिर्गोजिन अथवा उनको वाग्नर सेनाका कुनै पनि मानिस बेलारुसमा नरहेको भन्दै सबैलाई चकित पारेका थिए जुन अठाइसमा लुका सेन्कोले पिर्गोजिन बेलारुस आइपुगेको बताएका थिए बिहिवारको पत्रकार सम्मेलनमा लुका सेन्कोले पिर्गोजिन रुस फिर्ता गएको र उनी सेन्ट पिटर्सबर्गमा रहेको बताएका थिए वाग्नर ग्रुपका प्रमुख पिर्गोजिन अहिले कहाँ छन् भन्ने रहस्यमै छ जुन चौबिस यता पिर्गोजिन सार्वजनिक रूपमा देखा परेका मा श्रीलङ्का प्रस्थान गरेको छ रोहित पौडेलको कप्तानीमा पन्ध्र सदस्यीय टिम आज त्यसतर्फ प्रस्थान गरेको हो इमर्जिङ कप बिहिबारदेखि श्रीलङ्कामा हुँदैछ तेह्र जुलाईदेखि तेइससम्म हुने प्रतियोगितामा टेस्ट राष्ट्रका ए टिम तथा नेपाल, मा मा नेपाल युए र ओमानका टिम सहभागी हुनेछन् गत मे महिनामा घरेलु मैदानमा आयोजना भएको एसिसी प्रिमियर कपको विजेता नेपाल उपविजेता युएई र तेस्रो बनेको ओमानले इमर्जिङ कपमा स्थान बनाएका हुन् नेपाल रहेको समूहमा भारत ए पाकिस्तान ए र युए छन् समूह बिमा रहेको नेपालले पहिलो खेल जुलाई चौधमा पाकिस्तान एसँग खेल्नेछ भने सत्रमा भारत ए र उन्नाइसमा युएईसँग खेल्ने तालिका छ अर्को समूहमा बङ्गलादेश श्रीलङ्का र अफगानिस्तान रहेको अफगानिस्तानको ए टिम तथा ओमान छन् नेपाली टिममा मुख्य बलर सन्दीप लामिछाने र अलराउन्डर दिपेन्द्र सिंह अहिरी छैनन् यस्तै पारिवारिक कारण देखाउँदै अन्तिम समयमा आरिफ शेखले नाम फिर्ता लिएका छन् आरिफको स्थानमा पवन शर्ह आफूले खेल्नेछन् गत साता विश्वकप छनौट खेलेको टिममा पाँच नयाँ खेलाडी समेट्दै नेपालले टिम श्रीलंका पठाएको हो श्रीलंका जाने टिमलाई आज युवा तथा खेलकुद मन्त्री डेग बहादुर लिम्बूले विदाई गरेका थिए यस्तै कप्तान रोहित पौडेलले सरकारले लिग टूमा तेस्रो बन्दै भन्दै एकदिवसीय वरियता जोगाउँदा तथा विश्वकप ग्लोबल छनौटमा सहभागी हुँदा र एसिसी प्रिमियर कप जित्दा सरकारले घोषणा गरेको रकम अझै नपाएको गुनासो गरे लिग टूमा तेस्रो बन्दा सरकारले जनै दुई लाख र प्रिमियर कपको उपाधि जित्दा जनै छ लाख दिने घोषणा गरेको थियो राष्ट्रिय क्रिकेट टिमका ओपनर कुशल भुटेलले अब घरेलु संरचना बलियो बनाउन गम्भीर भएर काम गर्नुपर्ने समय आएको बताएका छन् जिम्बाब्वेमा सम्पन्न एक दिवसीय विश्वकप ग्लोबल छनौटमा सन्तोषजनक प्रदर्शन गरेको नेपाल इमर्जिङ कपका लागि श्रीलङ्का प्रस्थान गरिसकेको छ टेस्ट राष्ट्र जिम्बाब्वेसँग शतक बनाउनबाट एक रनले चुकेका कुशलले श्रीलङ्का जानुअघि गरिएको कुराकानीमा ससानो गल्तीका कारण एसोसिएट राष्ट्रले खेल हार्ने गरेको अनुभव सुनाए स्वागत छ यहाँलाई भर्खरै घर पुगेर आउनुभयो कति समय बस्नुभयो घरमा घरमा एकै दिन बसी बिहानै छ एकदमै बिजी स्केड्युल छ है अहिले पछिल्लो समय खेलाडीहरूको अब पहिला अब गेम हुन्थेन होइन अलिक नराम्रो नराम अहिले बिजी नराम स्केड्युल हुँदाखेरि रमाइलो लाग्छ यताउता टुर्नामेन्टहरू हुँदाखेरि आफू झन् एक्सपिरियन्सलिरहेको छ त्यो राम्रो लागिरहेको छ अब हामी एकैचोटि अब ग्लोबल क्वालिफायर्सतर्फ फर्क्यौँ अब कम्तीमा सुपर सिक्ससम्म पुग्ने लक्ष्य नेपालको थियो होइन तर अब हामी समूह चरणबाटै नेपाल ओभरअल कस्तो एक्सपिरियन्स रह्यो राम्रो एक्सपिरियन्स रह्यो फर्स्ट टाइम म आफू इन्डिभिजुअल लास्ट टाइम टिम जिम्बावेस लास्ट टाइम टु थाउजन्ड एटिनमा खेलिसकेको थियो मेरो चाहिँ फर्स्ट टाइम थियो कुनै टेस्ट प्लेग नेसनसँगै होइन अनि अब हाम्रो फर्स्ट टेन डेजको प्रिपेरेसन साउथ अफ्रिकामा राम्रो भयो अब त्यहाँ युज टु भएर हामी जिम्बाबे गयौँ त्यसपछि हाम्रो वार्म वार्मअप म्याच पनि राम्रो भयो अब सबै टुर्नामेन्टको लागि एक्साइटेड थियो सुरुदेखि नै अब पुलमा पनि वेस्ट इन्डिज जिम्बाबे थियो होइन एक्साइटेड थिएँ अब अब र वहाँ वामआफ मेच राम्रो भएपछि अब जिम्बाबुसँग फर्स्ट म्याच थियो होइन अब कसरी हुन्छ हाम्रो टिम अब यस्तो थियो कि हाम्रो लास्ट टुवेल्भमा चाहिँ इलेभेन जितेर आइरहेको थियो नि त्यो हाम्रो अलिकति हाई नै थियो कन्फिडेन्ट होइन अब सबले अब नेपाल नेपाल कस्तो खेल्छ कसैलाई थाहा थिएन नेपाल टिम छ भनेर होइन कस्तो खेल्छ भनेर सबलाई एक्साइटेड थियो अनि अब फर्स्टमा अब जिम्बाबुसँग र मेरो राम्रो पार्टनरसिप भयो होइन वान त्यहाँदेखि त्यही टुर्नामेन्ट गर्दै हामी अझै राम्रो गर्न त्यो स्टार्ट गऱ्यौँ हामीले जस्तो लाग्छ मलाई होइन त्यो चौताराको फर्स्ट बल फेस गर्दा यहाँलाई कस्तो भएको थियो अलिकति नर्भस चाहिँ थिएँ होइन तर त्योभन्दा अगाडि वार्मअप म्याचमा लास्ट म्याच चाहिँ म हन्ड्रेड हान्ड्रेड आएको थिएँ त्यस्तो त्यस्तो केही पनि थिएन जस्ट अब हाम्रो प्लान पनि थियो कि अब खेल्ने अब कस्तो हुन्छ भन्ने आफूलाई एक्सपिरियन्स लिनु थियो होइन अब त्यस्तो फर्स्ट बल खेलिसकेपछि त्यस्तो केही पनि भएन नर्भस नाइन्टिजको सिकार हुनुभयो यहाँ पनि होइन त्यस्तो मैले केही सोचेकै थिएन होइन अब अभियसली अब पर्सनल माइन्ड स्टोर्टको लागि चाहिँ अब हन्ड्रेड राम्रो नै हो होइन ओभरअल हेर्ने पनि टिमले अब आफ्नै राम्रो गरिसकेको थिएँ वान सेभेन्टीको पार्टिप भइसकेको थियो होइन मा अब त्यो एक रनमा त्यस्तो अब मैले सोचेको पनि थिएन त्यो बल आउँछ भनेर होइन सो त्यतिखेर ब्ल्याङ्क भयो जस्तो भयो होइन अब एक्कासी बल छ त्यसो अब त्यतिखेर अलिकति पाँच सय सेकेन्ड लागि अलिकति नराम्रो लागेको थियो त्यसपछि ड्रेसिङ रुममा गएपछि चाहिँ त्यस्तो केही पनि भएन टिमले राम्रो नै गर्यो हाम्रो लागि ओडिआई वर्ल्ड कप पनि टाढा छैन भन्ने खालको महसुस भयो हो योपटक खेलाडीलाई हजुर हजुर अब कस्तो हुँदो रहेछ ठुलो लेभलमा यस्तो यस्तो हुँदो रहेछ यस्तो गर्नुपर्दो रहेछ अब सानो सानो मार्जिन पनि हामीले क्याच गर्नुपर्छ जस्तो हाम्रो कुरा भयो अब जस्तै वेस्ट इन्डिजको प्लेयरहरूसँग कोचसँग कुरा भयो डेरेन डेन्सेमीहरू थियो उहाँहरूले पनि भन्नुभएको थियो अब यो लेभलमा आएपछि सानसानो चान्सहरू लिनुपर्छ सानसानो चान्सहरू ग्राप गर्नुपर्छ भन्ने त्यही भयो कमी अब हामी हामी सानो टिम अब हामी यही गल्ती गर्छौँ ठुलो टिम त्यस्तो गल्ती गर्छौँ जस्तो लाग्यो ठुलो टिमको अलिकति पनि केही अपर्च्युनिटी आयो भने त्यो ग्र्याप गर्छौँ हामी अलिकति त्यहाँ ल्याएको हुन्छ जस्तो लाग्यो अब हामी इमर्जिङ कप खेल्न जाँदैछौँ नेपालले खेल्दैछ जहाँ चाहिँ अब टेस्ट नेसन्सको जस्तो अब ए टिम भने पनि अलमोस्ट नेसनल टिम जस्तै नै हुन्छ होइन कतिको एक्साइटमेन्ट छ मेरो डेबी पनि यो इमर्जिङ कपबाट भयो थियो टु थाउजन्ड नाइन्टिनमा फर्स्ट म्याच इन्डियासँग थियो त्यतिखेर पनि मेरो फर्स्ट म्याच थियो त्यो सिनियर टिमबाट सो एक्साइटेड छु अब इन्डिया पाकिस्तान छ ग्रुपमा होइन सो अब उहाँहरूलाई पनि अब इन्डियाको स्क्वाडमा पनि अब आइपिएल खेलेको खेलाडीहरू छन् होइन त्यहाँदेखिबाट राम्रो एक्सपिरियन्स मिल्छ अब पाकिस्तानको टिममा पनि अब हामीले देखिरहेको बलरहरू छन् ब्याट्समेनहरू छन् सो एक्साइटेड छन् सबैजना त्यहाँ पनि राम्रो एक्सपिरियन्स मिल्छ त्यो नेसनल टिम एकदमै व्यस्त तालिकामा छ होइन तर डोमेस्टिक स्ट्रक्चर चाहिँ हाम्रो छैन एकदमै ठुलो ग्याप छ अँ अब हाम्रो कन्ट्री त यस्तो भयो फेरि अब हाम्रो कन्ट्रीमा छ सात पाँच छ महिना रेन रेनी सिजन हुन्छ त्यसमा केही गर्न नमिल्ला जस्तो हुन्छ फेरि त्यसपछि हाम्रो बल्ल सिजन आउँछ अरूकोमा अब विन्टरमा सिजन हुँदैन हाम्रो विन्टरमा सिजन हुन्छ होइन त्यतिखेर अब बोर्डले पनि अब गरिरह अन्डर नाइन्टिन पनि वर्ल्ड कप आउँदैछ अन्डर नाइन्टिन टिम पनि अरू पनि प्रिपेरेसन गरिरहेको छन् जस्तै साउथ अफ्रिका अन्डर नाइन्टिन टिम बङ्गलादेशहरू खेलिरहेको छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्यो नेपालमा नभए पनि अब बाहिर प्लेयरहरू लगेर त्यो चाहिँ अब ग्रुम चाहिँ गर्नुपर्छ जस्तो लाग्यो अब जस अठार बिसजना मात्रै खेलेर पुग्दैन जस्तो लाग्छ राष्ट्रिय महिला फुटबल टिमका प्रशिक्षक अनन्त राज थापाले बङ्गलादेश विरुद्धको दुई मैत्रीपूर्ण खेल एसियाली खेलकुदको तयारीका लागि प्रभावकारी हुने विश्वास व्यक्त गरेका छन् दुई मैत्रीपूर्णका लागि नेपाली टिम भोलि बङ्गलादेश जाँदैछ असोज पहिलो सातादेखि हुने उन्नाइसौँ एसियाली खेलकुदको तयारीका लागि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल्न लागेको हो पहिलो मैत्रीपूर्ण बिहिबार र दोस्रो खेल आइतबार हुनेछ दुवै खेल ढाकामा हुनेछन् गत वर्ष भएको महिला साफ च्याम्पियनसिपपछि नेपाल र बङ्गलादेश बिच खेल हुन लागेको हो <laughs> यो जुन जुन आयो यो हामीलाई अवसर थियो त्यही भएर चाहिँ हामीले त्यही आफ्नो जुन प्लान थियो त्यो प्लानअनुसार नै यो दुइटा म्याच खेल्नु पाउँदा चाहिँ यसले थप अब एसियन गेम प्रिपेरेसनमा चाहिँ यसले ठुलो एउटा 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 बोनसको रूपमा हुन्छ जस्तो लाग्छ मलाई अब विगतको दिनहरूमा पनि अब एफएले नै अब के अरे कोचहरू नोमिनेट गर्ने जुन एउटा त्यो एउटा प्रक्रिया थियो त्यो अनुसार नै हामी होइन अब हामीलाई पनि रुल्स रेगुलेसनले बाँधेको हुन्छ होइन अब हामीलाई एफएले जिम्मेवारी दिएपछि त अब हामीले आफ्नो रेस्पोन्सिबिलिटी त निभाउनु पऱ्यो अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज बङ्गलादेश जाने तेइस सदस्यीय टिमको विधायक गरेको हो एन्जेला तुम्बाको सुब्बाको कप्तानीमा रहेको तेइस सदस्यीय टिममा तीन खेलाडीले पुनरागमन गरेका छन् चोटका कारण यसअघि टिममा नरहेका गीता राणा अञ्जली कुमारी वाइवा र प्रीति राईले मैत्रीपूर्ण खेल्नेछन् एसियाडको तयारी स्वरूप भनिएको मैत्रीपूर्णमा थापाको प्रशिक्षणमा टिम रहे पनि एसियाडका लागि भने राष्ट्रिय खेलकुद परिषदले बालगोपाल महर्जनलाई प्रशिक्षकको जिम्मेवारी दिएको छ प्रधानमन्त्री कप एनभीए राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फ न्यु डायमन्ड स्पोर्ट्स क्लबले लगातार दोस्रो जित हात पारेको छ आज भएको खेलमा न्यु डायमन्डले एभरेस्ट भलिबल ट्रेनिङ सेन्टरलाई तिन शून्यको सोझो सेटमा पराजित गरेको हो त्रिपुडेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा एभरेस्टले पहिलो सेटमा चार एक अङ्कको अग्रता लिएको थियो तर त्यसलाई कायम राख्न नसक्दा प्रतिभा माली सम्मिलित न्यु डायमन्ड खेलमा फर्कियो एक समय खेल नौ नौ अङ्कको बराबरीमा थियो तर लगातार अङ्क जोड्न सफल न्यु डायमन्डले पच्चिस सत्रले पहिलो सेट जित्यो दोस्रो सेट भने एकपक्षीय बन्यो पच्चिस बाह्रले सहजै जित हात पारेपछि न्यु डायमन्ड दुई शून्यले अघि रहेको थियो तेस्रो सेटमा एभरेस्टलाई पच्चिस बाह्रले नै पराजित गर्दै न्यु डायमन्डले आफ्नो अपराजित यात्रालाई कायम राखेको हो आज भएको अर्को खेलमा एपिएफले गण्डकी प्रदेशलाई सोझो सेटमै हरायो अरुणा अरूणा साईकोटोली गण्डकी र एपिएफ पहिलो सेटमा दस तेह्र अङ्कको स्थितिमा थिए तर त्यहाँबाट एपिएफले उत्कृष्ट प्रदर्शन गर्दै लगातार नौ अङ्क जोडेपछि सहज जितको आधार तय गर्यो पहिलो सेट पच्चिस बाह्रले जितेको एपिएफले दोस्रो सेट पच्चिस अठार र तेस्रो सेट पच्चिस आठले जितेको थियो जारी प्रतियोगितामा एपिएफको पनि यो लगातार दोस्रो जित हो महिलातर्फ नै लगातार तेस्रो जितसहित नेपाल पुलिस क्लब फाइनल नजिक पुगेको छ तेस्रो खेलमा पुलिसले अर्को विभागीय टिम आर्मीलाई हराएको हो, हो। राखेको कबड हलमा महिलातर्फ आजको अन्तिम तथा तेस्रो खेलमा पुलिस तिन शून्यको सोझो सेटमा विजय भयो तिनै सेटमा पुलिस सहजै विजय भएको हो पहिलो सेट पच्चिस अठारले जितेको पुलिसले दोस्रो सेट पच्चिस बाह्र र तेस्रो सेट पच्चिस अठारले नै जित्दै तिन अङ्क बटुल्न सफल भयो आर्मीले पहिलो खेलमा एपिएफसँग पाँच सेटमा हार बेहोरेको थियो पुलिसले पहिलो खेलमा गण्डकी प्रदेश र दोस्रो खेलमा एभरेस्ट भलिबल सेन्टरलाई तिन शून्यकै सेटमा पाखा लगाएको थियो जितपछि लेगमा पुलिसको नौ अङ्क भएको छ शीर्ष स्थानको पुलिसले अब एपिएफ र न्यु डायमन्डसँग खेल्न बाँकी छ पुरुषतर्फको खेलमा टिपटप हेल्प नेपालले जित हात पारेको छ दावलीले मिलन केन्द्रलाई सोझो सेटमा हराउँदै हेल्प नेपालले लगातार दोस्रो जित दर्ता गरेको हो राखेप कबर भएको पुरुषतर्फको पहिलो खेलमा हेल्प नेपाल पच्चिस सत्र पच्चिस बाइस र पच्चिस एक्काइसले विजय भएको हो हेल्प नेपालले तीन विदेशी खेलाडीको सहयोगमा पहिलो सेटमा सुरुवातबाटै सेट अग्रता बनाएको थियो दोस्रो सेटमा दावलीले सुरुवाती अग्रता जोगाउन सकेन सत्र सत्रको बराबरीको स्थिति सृजना गरे पनि दावोले दोस्रो सेटमा पछि परेको थियो तेस्रो सेटमा पनि उन्नाइस सातको सुरु नौ सातको सुरुवाती अग्रता जोगाउन नसक्दा दावले सोझो सेटमै हार्न पुगेको हो तेस्रो सेटमा उन्नाइस उन्नाइसको बराबरी गरे पनि एक्काइस तेइसले पछि परेपछि भने दावले परे पुनरागमन गर्न सकेन पहिलो खेलमा दावली हिजो विभागीय टिम आर्मीसँग सोझो सेटमै हारेको थियो पुरुषतर्फकै दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई पराजित गरेको छ तनावपूर्ण खेलमा आर्मी सोझो सेटमा विजयी भएको हो राखेपो कबडहलमा आर्मीले पहिलो सेट सहजै जितेको थियो लगातार अग्रता बनाएको आर्मीले पहिलो सेट पच्चिस उन्नाइसले जित्यो दोस्रो सेटमा गण्डकीले कडा टक्कर दियो सेट पोइन्टमा गण्डकीले खेल बराबरी गरे पनि आर्मीले छब्बिस चौबिसले जित्न सफल भयो तेस्रो सेटमा समेत सेट, सेट पोइन्टमै बराबरीको स्थिति रहँदा खेल तनावपूर्ण बन्यो तेइस चौबिसले आर्मी पछि परेको अवस्थामा गण्डकीको स्पाइक आउट भएपछि खेल बराबर भएको थियो तर गण्डकीले अम्पायरको निर्णयमा असहमति जनाउँदै विवाद सुरु गर्यो सोही बेला समर्थकले आर्मीका खेलाडीलाई बोतल प्रहार गरे त्यसलगतै आर्थ आर्मीका खेलाडी दर्शकलाई आक्रमण गर्न प्याराफिटमा प्रवेश गरेपछि वातावरण अशान्त बनेको थियो तनाव अन्त्यका लागि प्रहरी नै परिचालन गर्नु परेको थियो लामो समय रोकिएर पुनः सुरु भएको तेस्रो सेट आर्मीले तेत्तिस एकतिसले जित्यो योसँगै आर्मीको छ अङ्क भएको छ गण्डकी भने पहिलो खेलमा पुलिससँग पाँचौँ सेटमा र दोस्रो खेलमा एपिएफसँग चौथो सेटमा पराजित भएको थियो पुरुषतर्फकै आजको अन्तिम खेलमा पुलिसले सैलुङ बागढुङ्गालाई सोझो सेटमा पराजित गर्यो पुलिस पच्चिस सत्र पच्चिस एक्काइस र पच्चिस बिसले विजयी भएको हो खेलकुद समाचार अहिलेलाई यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते